नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईँलाई स्वागत छ। न्यायालय सुधारका लागि लामै समयको आन्दोलनपछि कानून व्यवसायीहरूले अधिवक्ताहरूले आन्दोलन गरिसकेपछि गत फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्तारूढ दलका सांसदहरूले संसदमा महाभियोग प्रस्ताव दर्ता गराए। त्यो महाभियोग प्रस्ताव छानबिनका लागि केही समयपछि एउटा समिति बन्यो, तर अहिलेसम्म महाभियोग प्रस्तावको छानबिन पनि भएको छैन। महाभियोग प्रस्ताव दर्ता गर्नेहरूले अगाडि बढाउने कुनै चासो चिन्ता देखाइरहेका छैनन्। यतिखेर महाभियोग प्रस्तावलाई किन अलपत्र पारिएको छ? प्रधान न्यायाधीशलाई निलम्बनमा राखेर मात्रै यो कार्यकाल उहाँको सकाउन खोजिएको हो कि अरू केही नियत पनि थियो भनेर बरु विपक्षी दलहरूले, जसको महाभियोग प्रस्ताव दर्ता गर्ने कुरामा संलग्नता थिएन, ती दलहरूले आवाज उठाउन थालेका छन्। महाभियोग प्रस्ताव दर्ता भएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निलम्बन गरिसकेपछि पनि न्यायालयको व्यथिति भने सकिएको छैन। अर्कोतर्फ संघ र प्रदेशको चुनाव नजिकिँदै गएको छ। आगामी मङ्सिरसम्म संघ र प्रदेशको चुनाव गर्ने तयारी सरकारले, निर्वाचन आयोगले गरिरहेका छन्। निर्वाचन नजिक्दै गर्दा वाम दलहरू पुनः गठबन्धन गरेर जानुपर्छ अथवा एक भएर जानुपर्छ भनेर बिस्तारै बोल्न थालेको, सुनिन थालेको छ। आजको फेस टु फेस कार्यक्रममा हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा एमालेका स्थायी कमिटी सदस्य नेता लालबाबु पण्डित हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। महाभियोग प्रस्ताव चाहिँ सत्तारूढ दलका सांसदहरूले दर्ता गराए, प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव। अब बोलिदिनु पर्ने, यो महाभियोग प्रस्तावलाई अगाडि बढाउँ भनेर भनिदिनु पर्ने चाहिँ विपक्षी दलले भएछ है। तपाईँ यो विषयमा संसदमा बोल्नु पर्यो। यस्तो अवस्था चाहिँ किन आइलागेको जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा के हो भन्दाखेरि जुन बेला आक्रोशपूर्ण तरिकाले महाअभियोग प्रस्ताव तयार गरेर प्रधान न्यायाधीशज्यूको विरोधमा महाभियोग प्रस्ताव दर्ता भयो, त्यो महाभियोग प्रस्ताव तयार गर्ने बेलामै देशको प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग कुनै सल्लाह गरिएको थिएन अनि जानकारी पनि अरूले पाउला भनेर अति गोप्य तरिकाले एकैचोटि चाहिँ दर्ता चाहिँ भएको हो। दर्ता चाहिँ भइसके पश्चात देशमा एक किसिमको तरङ्ग उत्पन्न भएको थियो। न्यायालयभित्र सुधारको आवश्यकता छ, त्यसमा कुनै दुई मत छैन। कतिपय गलत गर्नेलाई दण्डित गर्नुपर्छ, त्यसमा पनि कुनै दुई मत छैन। नियुक्तिको समयमै पनि ध्यान पुर्याउनु पर्छ, त्यो प्राय उठिरहेकै आवाज हो। कसैको आशीर्वाद वा कसैको विशेष आग्रहमा चाहिँ नियुक्ति पनि हुँदैन, गर्नु हुँदैन र त्यसपछि चाहिँ दण्ड दिनबाट पनि उन्मुक्ति दिनुपर्छ भन्ने मान्यता होइन। तर के हो भने महाभियोग प्रस्ताव 2/3 बहुमतले पारित गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो संख्या पुर्याउनको निम्ति जसले महाभियोग प्रस्ताव ल्याउने हो उनको पहल कदमीको आवश्यकता हुन्छ। सत्तारूढ दलसँग जुन गठबन्धनमा रहेका छन् उहाँहरूसँग 2/3 को संख्या छैन र अझै भन्ने हो भने प्रतिनिधि सभाभित्र सबभन्दा ठुलो दल पनि होइन। सबभन्दा ठुलो दल त नेकपा एमाले नै हो। साना साना दलहरू मिलेर अनि परमादेशको आधारमा नै सरकार त बन्यो र जुन महाभियोग दर्ता भयो, दर्ता भइसके पश्चात स्वाभाविक रूपमा प्रक्रियामा पुग्नुपर्छ। प्रक्रियामा पुग्नको निम्ति प्रतिनिधि सभामा जब यो विषय आयो त्यो बेला नेकपा एमाले चाहिँ संसदमा आफ्नो चाहिँ विषय राखेर, खास गरिकन सभामुखको विषय राखेर एक किसिमले भन्ने हो भने हामी वेलमा थियौँ।
वेलमा थियौँ र हाम्रो विरोध जारी थियो। त्यो बेलामै महाभियोग प्रस्तावलाई अगाडि बढाउनु पर्छ भनेर सत्ता पक्षबाट चाहिँ आयो। आइसकेपछि नेकपा एमालेको तर्फबाट हामीले त्यो विषयलाई नै लिएर, महाभियोगको विषयलाई नै लिएर हामीले चाहिँ हाम्रो सदस्यहरू, प्रतिनिधि सभाका 4 जना सदस्यहरूलाई मागिए अनुरूप नै हामीले त्यहाँ पठायौँ। पठाइसकेपछि जुन दिन सभामुखज्यूले प्रतिनिधि सभामा महाभियोग छानबिन समितिको घोषणा गर्नु भएको हो, त्यही दिन चाहिँ महाभियोग प्रस्तावलाई पनि त्यो चाहिँ समितिमा पठाउनु पर्थ्यो। तर त्यहाँनिर के कपट गर्नुभयो भने समिति चाहिँ बनाउनु भयो, तर प्रस्ताव चाहिँ त्यहाँ नपठाइकन संसद बैठकको त्यही दिनै चाहिँ अधिवेशनको अन्त्य गरेको सूचना चाहिँ दिनुभयो। अब त्यस पश्चात पनि जुन अर्को संसदको अधिवेशन सुरु भयो, त्यसमा पनि चालचुल केही पनि नभएपछि म आफै त्यो समितिको सदस्य भएकोले गर्दाखेरि कहाँ छ महाभियोगको प्रस्ताव सभामुखज्यू, किन महाभियोग सम्बन्धी प्रस्ताव छानबिनको निम्ति समितिमा पठाइएन? कि पठाउने मन छैन वा राख्नेहरू कहाँ हराएर जानुभयो? कि यो सदनमै हुनुहुन्न वा के हो उहाँहरूको मनसाय भनेर मैले प्रश्न राखेँ र जवाब चाहन्छु भने, तर अहिलेसम्म जवाब पाएको छैन। अब अहिले नेकपा एमाले, जस्तो तपाईँले भनेको जस्तै नेकपा एमालेलाई त्यतिखेर महाभियोग प्रस्ताव दर्ता गर्ने बेला जानकारी दिइएन, सकेसम्म लुकाउने प्रयत्न नै गरियो यो दर्ता गर्ने प्रक्रियाका समयमा। त्यसैले अब नेकपा एमाले महाभियोग प्रस्ताव छानबिन गर्ने क्रममा चाहिँ अवरोध गर्छ भनेर, फेल गराउँछ भनेर त्यो त्रासले सत्तारूढ दलहरूले र सभामुखलाई तपाईँले आरोप लाए जस्तै सभामुखले पनि यो नचाहनु भएको हो कि? अब अहिलेसम्मको स्थिति हेर्दा सरकारको तर्फबाट संसदमा प्रस्तुत जुन महाअभियोग प्रस्ताव हो त्यो पास गर्न ल्याएकै होइन। तर प्रस्ताव ल्याइसकेपछि त्यो नेकपा एमाले अगाडि बढ्न दिएन भनेर आरोप लाउन खोजेको हो। नेकपा एमाले सहज रूपमा छलफल गर्न तयार छ भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्यौं। अगाडि बढ्दाखेरि प्रस्तावकहरू नै भागे र एक किसिमले के स्वीकार गरे भन्दाखेरि उनीहरू यो महाभियोग प्रस्ताव ल्याउनु गलत थियो भन्ने एक किसिमले स्वीकार गरेको स्थिति देखिन्छ। अर्कोतर्फ के देखिन्छ भन्ने हो भने पास गर्ने मनसायले ल्याइएको होइन, झुन्ड्याउनको निम्ति ल्याइएको हो र यो झुन्ड्याएर अनि आफ्नो निहित उद्देश्य जुन कतिपय षड्यन्त्रका उद्देश्यहरू थिए ती पूरा गर्न सफल भइन्छ कि भने तर्फ लागेको हुनाले गर्दा अहिले के हो भने यो महाभियोग प्रस्ताव कस्तो अवस्थामा पुगेको छ भने न यसको बाउ छ न यसको आमा छ, कोही पनि छैन र यो सडकमा बेवारिसे अवस्थामा रहेको छ। अब अहिले प्रतिनिधि सभाभित्र भएको कारणले गर्दा प्रतिनिधि सभाको सभामुखज्यूले पनि यो विषय छ भनेर सायद मानसपटलबाट हटाइसक्नु भएको छ। किनभने प्रस्तावकै हराएको स्थिति छ। प्रस्तावकै हराइसकेपछि उद्देश्य नै हराएको स्थिति छ। त्यसैले गर्दाखेरि नेपालको संविधानमा जुन महाभियोग सम्बन्धी व्यवस्था छ र संवैधानिक अङ्गहरूमा भएका नियुक्ति
र त्यसपछि गलत काम यदि भएछ भने त्यो महाभियोग प्रस्ताव मार्फत हटाउने जुन व्यवस्था छ संवैधानिक व्यवस्था, त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयनको निम्ति होइन दुरुपयोग गर्नको निम्ति मात्रै उद्यत छ भन्ने मलाई लागिरहेको छ। यो विगतमा पनि मलाई सायद रणबहादुर बम न्यायाधीशको बारेमा पनि ल्याउँदाखेरि त्यतिखेर पनि एउटा कुरा के उठ्या थियो भने यो मान्छे सुदूरपश्चिमतिरको हो, त्यसकारण सुदूरपश्चिम चाहिँ शेरबहादुर देउबाजी हुनुहुन्छ, त्यसका उहाँलाई अप्ठ्यारो बढ्ने गरिकन त पास गर्नु हुँदैन, अगाडि बढाउनु हुँदैन भनेपछि अपराध कसले गर्छ भन्ने कुरा होइन, अपराधीलाई दण्डित गर्ने कुरा होइन, महाभियोगबाट दण्डित गर्ने कुरा होइन। महाभियोग लागे पनि यो मेरो मान्छे हो कि कसको मान्छे हो भने बचाउने जुन प्रयत्न हो। र अहिलेसम्म नेपालको इतिहासमा महाभियोग प्रस्ताव ल्याएर दण्डित गरेको इतिहास नभएकोले गर्दाखेरि अहिले पनि पवित्र उद्देश्यले नल्याइएको र षड्यन्त्र मात्रै भएकोले गर्दाखेरि हामीले पवित्र उद्देश्यका साथ छलफलमा जाउँ र जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षको साथ प्रतिनिधि सभाले यसको निरूपण गर्नुपर्छ प्रस्ताव आइसकेपछि भने हाम्रो भावना, हाम्रो चाहना भएकोले गर्दा यसबाट अहिले प्रस्तावकहरू भागेको। तर यतिखेरको प्रस्तावमा चाहिँ प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई उन्मुक्ति दिन खोजिएको अथवा बचाउन खोजिएको भनेर बुझ्दा त मिल्दैन होला, स्वाभाविक होइन होला। यो त अहिले बचाउन खोजेको भन्ने हो भने निलम्बनबाटै उहाँलाई बिदाई गर्ने तयारीमा, त्यसकारणले बचाउन खोजेको होइन। तर विधि र प्रक्रियामा जान नखोजेपछि त्यो विधि र प्रक्रियालाई संविधानले जुन बाटो दिएको छ त्यो बाटोलाई दुरुपयोग गरेर अनि यो महाभियोग प्रस्तावलाई अल्झाएर मात्र राख्ने हो, पास गर्ने उद्देश्यले ल्याएको होइन। जस्तो यो प्रस्तावका विषयमा चाहिँ तपाईँले अघि सुरुमा भन्नुभयो नेकपा एमाले प्रक्रियामा पनि चित्त दुखाएको छ, एमालेलाई पनि सहभागी गराउनु पर्थ्यो। तर महाभियोग एउटा प्रक्रिया छ, महाभियोग अविश्वासको प्रस्ताव अथवा केही पनि, यो चाहिँ 1/4 सांसदले दर्ता गर्न सक्ने, त्यसपछि प्रक्रियामा जाने कुरा हो। दर्ता गर्ने कुरामै तपाईँहरूको चित्त दुखाइ चाहिँ किन भएको हो? दर्ता गर्ने कुरामा त कुनै सांसद 1/4 मिल्यो भने दर्ता गर्न सक्छन् होला नि, यसमा त कुनै पार्टीले चित्त दुखाउनु पर्ने, प्रक्रिया पुगेन भन्नुपर्ने आवश्यकता हो र? हामीले महाभियोग प्रस्ताव दर्ता गर्दाखेरि पास हुने स्थिति संख्यात्मक रूपमा सत्तारूढ गठबन्धनसँग नभएकोले गर्दा नेकपा एमालेसँग पनि सल्लाह गर्नु पर्थ्यो, त्यति मात्रै भनेको। अर्को दर्ता गर्नु हुँदैन भनेका होइन र दर्ता गरिसकेपछि छलफलमा ल्याउनु पर्छ र छलफलबाट निष्कर्षमा पुर्याउनु पर्छ। नेकपा एमाले चाहिँ जस्तो न्यायालयमा भएको आन्दोलनमा प्रधान न्यायाधीशकै तर्फबाट डिफेन्स गर्ने जस्तो भूमिका देखाएको भनेर त्यतिखेर आरोप लाग्थ्यो र त्यसका कारणले पनि एमालेसँग सल्लाह नगरिएको थियो कि? हामीले संसारकै इतिहासमा कुनै पनि देशमा सर्वोच्च अदालत न्यायाधीशको कारणले गर्दा बन्द भएको र सर्वोच्च अदालतको न्यायाधीशहरू मागपत्र राखेर अनि आन्दोलन गरेको मैले अहिलेसम्म कहीँ पाएको छैन। असन्तुष्टि होला, तर नेपालै यस्तो देश हो जहाँ कि सर्वोच्च अदालतमा नै आन्दोलन हुने, न्यायाधीशहरू आन्दोलित हुने अनि जनताले ठीक र बेठिकको फैसला गर्ने अधिकार कसलाई दिने? अहिले यो संविधानमै कतिपय क्षेत्र आन्दोलन मुक्त क्षेत्र भनिएको छ। कुनै पनि
माग अत्यावश्यकीय राखेर सेवाहरूमा अत्यावश्यक सेवाहरू बन्द गर्न पाइँदैन। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत नै हो। अब सर्वोच्च अदालत अन्तिम व्याख्या त भइसकेपछि उहाँहरूको आन्दोलनको व्याख्या चाहिँ कसले गरिदिन्छ? निषेध गरिएको कुराको चाहिँ व्याख्या कसले गरिदिन्छ? तर त्यहाँ समस्या भयो। समस्या त निरूपण गर्ने कुरामा त विपक्षी दल, सत्तारूढ दल अथवा आम नागरिक जो त्यसको सेवालिनीहरू हुन्छन्, सेवाग्राही, सबैको दायित्व हो। जसले जति भूमिका निर्वाह गर्न सक्छ त्यो त गर्नुपर्ने हो। एमाले त्यतिखेर पन्छेको जस्तो रोलमा थियो नि त। म अहिले पनि सुरुमै भने न्यायालयभित्र सुधारको आवश्यकता छ। न्यायालयभित्र सुधारको निम्ति उहाँहरूले नै सुझाव समितिहरू बनाउनु भयो। सुझाव समिति बनाएर सुधारको निम्ति प्रस्तावहरू ल्याउनु भयो। त्यसमा हामीले कहीँ विमति राखेका छौँ? राखेका छैनौँ नि। हामीले विमति कहाँ राख्यौँ भन्दाखेरि न्यायालयभित्र आन्दोलन हुँदैन, गर्नु हुँदैन। प्रधान न्यायाधीश आन्दोलनभित्र गयो भने उहाँलाई कसले नियन्त्रण गर्छ? भावी प्रधान न्यायाधीशहरू, सम्भावित प्रधान न्यायाधीशहरू, वरिष्ठताको आधारमा रहेकाहरू आन्दोलन गर्न थाले भने उहाँलाई अरूले आन्दोलन गर्दा त पुलिस पक्रिन जान्छ। सर्वोच्च अदालतमा वा अदालतहरूमा आन्दोलन भयो भने उहाँहरूलाई पुलिसले पक्रेर कठघरामा थुन्ने वा गलत गर्यो भन्ने अधिकार कहीँ छ? थुनेपछि कहाँ लगेर पेश गर्ने? कहाँ पेश? त्यस कारणले मर्यादित ठाउँ चाहिँ आफ्नो मर्यादामा बस्नुपर्छ। तर न्यायालय त राजनैतिक दलको कोपभाजनमा पर्यो, यो आरोपहरू लाग्छन्। आफ्नो स्वार्थ अनुकूल चाहिँ न्यायाधीशहरू प्रयोग गर्न खोज्ने, न्यायालयहरू प्रयोग गर्न खोज्ने, त्यो चाहिँ जुनै दल पनि सत्तामा जाँदा होस् वा प्रतिपक्षमा रहँदाखेरि न्यायाधीश सिफारिसदेखि नै त्यो बनाइराख्ने आफ्नो बाटो र न्यायालय चाहिँ दुरुपयोग गर्ने कारणले गर्दाखेरि यो समग्र प्रकरण त्यहाँबाट जन्मेको होइन। राजनीतिक दलले दुरुपयोग गरे रे, मानौ गरे नै कस्तो हुन्छ? शपथ के खाएर आएको? शपथ र पदीय मर्यादा के हो? कसैले केही कुरा भन्यो भने, गलत भन्यो भने त्यही कुरा लुरु लुरु बोकेर जाने हो भने अनि त्यो पदको गरिमा के हुन्छ? र त्यो व्यक्ति जसले गर्छ त्यसलाई जनताले के बुझ्छन्? प्रणालीमा के बुझ्छन्? प्रक्रियामा के बुझ्छन्? अहिले आएको छ नि, त्यो प्रकरण पनि आएको छ नि, आएको छ। कसैले घुस खायो भने दण्डित गर्ने अधिकार त न्यायालयलाई नै छ त। न्यायाधीशले घुस खायो भने दण्डित गर्ने, त्यो न्यायाधीशलाई दण्डित गर्ने अधिकार न्यायालय बाहेक अन्यत्र कहाँ छ? तर न्यायालय र कार्यपालिका मिलेर भागभण्डा गरे। संवैधानिक अङ्गहरू आशंका उब्जिनु एउटा कुरा हो, आशंकालाई मद्दत गर्नु अर्को कुरा हो। तर कहिले काहीँ के हुन्छ भन्ने हो भने भए पनि नभए पनि, भएको छ भने त प्रश्न उठाउनु ठिक हो, नभएकोमा पनि प्रश्न उठेपछि त निरूपण गर्नु त पर्ने हो नि। उठेपछि निरूपण गर्नुपर्छ। त्यो निरूपण गर्ने पनि विधि र प्रक्रिया नै हो। संवैधानिक अङ्गहरूमा चाहिँ दुरुपयोग, पदीय दुरुपयोग भयो अथवा न्यायालय र न्यायपालिका र कार्यपालिका मिलेर भागभण्डामा चाहिँ नियुक्तिहरू दिइयो भनेर
परेको मुद्दामा चाहिँ अहिले पनि संवैधानिक इजलास बस्दैछ तर टुङ्गोमा पुर्याउन सकिरहेको छैन। यो क्रम चलिरहेछ। झन्डै झन्डै अब नियुक्त भएकाहरूको त कार्यकाल सकिने बेला भइसक्यो। त्यो अवधिमा नियुक्त भएकाहरूको झन्डै। मैले एउटा कुरा बुझ्ने गरी भन्न चाहन्छु कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक अर्कालाई सन्तुलनमा राख्नको निम्ति त हो, तर परिपूरक भएर जालमा त पार्न भएन। त्यो जालो चाहिँ न्यायपालिका के हो भने न्यायालयमा गडबडी उत्पन्न भयो भने महाभियोग प्रस्ताव मार्फत दण्डित गर्ने अधिकार कहाँ सुरक्षित छ भन्ने त व्यवस्थापिकामा छ। व्यवस्थापिकामा जसले प्रस्ताव ल्याउँछ उसले त आफ्नो कुरा त राख्छ नि। अब अहिले ल गलत भयो लिएर आउनुभयो, प्रस्ताव राख्नुभयो, प्रस्ताव राख्ने नै भागेर गयो भने अनि भगुवा चाहिँ जायज हो। घाइते बनाएर छोड्ने काम भयो। घाइते पनि नभनौँ, प्रस्ताव राखेर अल्झाएर अनि चोर बाटोबाट भाग्ने काम भएको छ। अहिले प्रस्ताव राख्ने कोही एकजनाले कहीँ पनि यो विषयमा बोलेको सुन्नु भएको छ? सायद उहाँहरू नेपालमै हुनुहुन्न कि? अनि गठबन्धन दलका नेताहरू जसले सही गर्नु भएको छ नेपालको राजनीति छोडेर भाग्नुभयो कि यो विषयमा बोल्दा मुख पोलिएर आउँछ कि? किनभने तातो चिज मुखमा हाल्यो कहिले निल्न पनि नसक्ने, ओकल्न पनि नसक्ने, जानै जाला भने त्राहीमाम आफैलाई भएर भागेको हो कि के हो? अहिले त नेकपा एमालेका नेतृत्व पंक्ति र त्यो छानबिन समितिमा रहेको म लगायतका हामी बारम्बार संसदमा पनि उठाइरहेका छौँ र सार्वजनिक रूपमा पनि भनिरहेका छौँ, छलफलमा ल्याइयोस्, दण्डित गर्नुपर्ने हो भने दण्डित गर्न तयार छौँ। यदि दण्डित गर्न प्रमाणित पुग्दैन, झुटो तरिकाले ल्याइएको हो, गलत हो भने सफाईको मौका त हुन्छ नि। सफाईको मौका पनि नपाउने, प्रस्ताव ल्याउने, प्रस्तावक नै भाग्ने, मुख देखाउन नसक्ने, अनि यो संविधानको दुरुपयोग नभए के हो त? त्यसैले गर्दाखेरि संविधानको दुरुपयोग कसैले नगरून्। पवित्र उद्देश्य जुन संविधानमा राखिएको छ, महाभियोग प्रस्तावको बाटो जुन राखेको छ हो, त्यो बाटोलाई संवैधानिक बाटो अनुरूप नै प्रयोग होस् भन्ने हामी चाहन्छौँ। अब दलहरूको प्रतिष्ठाको विषय बनिसक्यो यो त। विपक्षी दलले प्रक्रियादेखि अहिलेसम्म तपाईँ अहिले कहाँ गए प्रस्तावकहरू भनेर खोज्दै हुनुहुन्छ। हिजो प्रक्रिया पुगेन भन्नुभएको थियो। प्रस्तावकहरू चाहिँ अहिले बोलिरहेका छन्, मौन छन्। तपाईँले सभामुखलाई पनि प्रश्न सोध्नु भएको छ, सभामुखज्यूको रोल के हो यो विषयमा भन्नुभएको छ, सभामुख पनि चुप लाग्नु भएको छ। अब यो त प्रतिष्ठाको विषय बनिसकेपछि टुङ्गोमा पुग्छ। तपाईँहरू टुङ्गोमा पुर्याउनका लागि एउटा औपचारिक आवाज बाहेक अरू केही विद्रोह नै गर्नुहुन्छ कि सडकदेखि सदनसम्म भन्ने हुन्छ कतिपय इस्युहरूमा? यो विषयमा तपाईँहरू अझ अगाडि जान सक्ने अवस्था छ? यो विषयमा मूल रूपमा प्रस्तावक नै अगाडि आउनुपर्छ। प्रस्ताव त हराइसके। अब हराइसकेको स्थितिमा नेकपा एमाले प्रस्तावकहरू आफ्नो अनुहार जनताको बीचमा कसरी देखाउनुहुन्छ प्रस्ताव राखेर प्रस्ताव भाग्दाखेरि? त्यसकारण
आउनुहोस्, जे छ त्यो छलफल गर्न तयार हुनुहोस् र संविधानको रक्षक बन्नुहोस्, संविधानको भक्षक बन्ने छुट छैन। त्यसैले गर्दाखेरि यो प्रश्न आजको प्रश्न मात्रै होइन, यो प्रश्न उहाँहरू जसले सही गर्नु भएको छ बाँचुन्जेल उहाँहरूले जवाब दिनुपर्ने स्थिति हुन्छ। अहिले गठबन्धनमा छौँ, त्यस कारणले कहीँ लाग्न सक्छ गठबन्धनले दिए भइगयो नि, तर सही गर्दा त व्यक्तिगत रूपमा सही गर्नु भएको छ। त्यस कारणले गठबन्धनको नेतालाई पनि र यसमा सही गर्ने सबैलाई यसले हरेक दिन बाँचुन्जेल आत्मबोध अपराधले उहाँहरूलाई आफै हुनेछ। र अर्को कुरा के हुनेछ भने यिनीहरू अगुवा होइन, यिनीहरू भगुवा हुन् र यिनीहरू खाली षड्यन्त्र गर्न मात्र जाने छन् र राम्रो गर्न जानेकै छैन, राम्रो उद्देश्यले प्रस्तावहरू नै ल्याउँदै। तपाईँले जे आरोप लगाउनु भयो, सांसदले आफूले गरेको कुनै पनि कार्यका लागि त्यति धेरै नैतिकवान हुन्छन् तपाईँले भनेको जस्तो जुगौँ जुगसम्म अथवा बाँचुन्जेलसम्म यो कुराले पोल्छ? राजनीतिमा त्यस्तो हुन्छ? नैतिकताको प्रश्न त्यति बलियो भएर आउँछ कि राजनीतिमा त धेरै कुरा सम्भव हुन्छ भनिन्छ नि? सम्भव भनेको त जे पनि हुन सक्छ भन्ने हो। नैतिकताको पाठ नैतिक मान्छेले मात्रै पालना गर्न सक्छ। सबै मान्छेसँग उस्तै बराबर यो केसमा नैतिकता हुन्छ भने मैले पनि ठान्दिनँ। त्यसै कारणले जवाब त खोज्छ नि, प्रश्न आएपछि त जवाब खोज्छ नि। यसमा चाहिँ अब एमाले संसदमा मैले अघि सोधेको जस्तो संसदमा एमालेको अब यो विषयमा चाहिँ तपाईँहरू बोल्नुभयो, तपाईँ बोल्नुभयो खास गरी, र अरू सांसदहरू पनि बोल्नु होला, समितिमा भएका अरू 4 जना मध्ये 3 जना सदस्यहरू पनि बोल्नु होला, एमाले सिंहको पार्टीको रूपमा संस्थागत रूपमा बोल्ला। बोल्ने बाहेकको प्रक्रिया तपाईँहरू जस्तो कतिपय ठाउँ ओइल घेराउ गर्न जाने, सडकको आन्दोलन गर्ने, यो सम्म त पुग्नुहुन्न अहिले यो विषयमा? यो विषय संसदभित्रको विषय भएकोले गर्दाखेरि यो विषय सडकको विषय होइन। प्रेसर त हुन्छ नि, प्रेसर दिने कुरा विषय भएकोले गर्दा संसदमा राख्छौँ, पटक पटक पनि राख्छौँ र संसदमा भएकोले संसदमा राख्छौँ। संसदमा नरहेका कतिपय नेतृत्व पङ्क्ति चाहिँ संसदबाट बाहिर पनि राख्छौँ र मलाई भन्नुहुन्छ भने अहिले संसदभन्दा बाहिरै छु, बोलिरहेको छु र संसदभित्र पनि म पटक पटक आवश्यकता अनुसार समय मिलाएर बोल्ने छु। अलि फरक विषयमा जाउँ। निर्वाचन, अब स्थानीय तह निर्वाचन सकिएको छ। स्थानीय तह निर्वाचनमा भएको जित हारको समीक्षा दलहरूले अझै पनि गरिरहेका छन्। हिजो मात्रै नेकपा एकीकृत समाजवादीले निर्वाचनपछि बैठक त धेरै पटक बस्यो, तर हिजो पनि एक खालको समीक्षा गर्दै अबको निर्वाचनमा चाहिँ नेकपा एमालेसँग पनि पार्टी एकीकरण हुन सक्ने, पार्टी एकीकरण नभनौँ गठबन्धन गरेर जान सक्ने, त्यसमा उसका दुईवटा शर्त छन्। एउटा पार्टी स्वीकारिएको अवस्थामा, अर्को चाहिँ केपी शर्मा ओलीले संसद विघटन गरेको विषयमा चाहिँ समीक्षा गर्ने शर्तमा। यी दुईटा शर्तहरू पालना भएपछि आगामी सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा चाहिँ गठबन्धन गर्न सकिन्छ भनेर बाटो खोलेको छ। अथवा यसलाई चाहिँ एक हिसाबले भन्ने हो भने एमालेकै कुरा ल्याउनुको अगाडि चाहिँ प्रस्तावै गरेको छ भनौँ न, यसरी बुझ्दा पनि फरक पर्दैन भने गरेको छ। र कतिपय नेताहरूले चाहिँ वाम एकताको अनिवार्यता छ भनेका छन् र तत्कालीन नेकपा एमालेका उपाध्यक्ष, नेकपाका पनि उपाध्यक्ष वामदेव गौतमले त राष्ट्रिय एकता अभियान भनेर घोषणा गर्नुभएको छ। अबको निर्वाचनमा चाहिँ फेरि वाम गठबन्धन बन्न सक्ने अथवा
केही पार्टीहरूसँग एकता गरेर जान सक्ने सम्भावनाका विषयमा नेकपा एमाले के सोचेको छ? नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, वाम गठबन्धन वा चुनावी तालमेल वा पार्टी एकता, यी कुराका विरोधी होइनन्। किनभने इतिहासमा हामीले पार्टी एकता पनि गरेका छौँ, विभाजनको पीडा पनि भोगेका छौँ, गठबन्धन गरेका छौँ, अरूले गठबन्धन गर्दा एक्लै पनि सामना गरेर भर्खरै आएका पनि छौँ र निश्चित उद्देश्यको निम्ति चाहिँ तालमेल, एकता, सहकार्य हुन सक्छ। निश्चित उद्देश्यका लागि मात्रै? निश्चित उद्देश्यको लागि। त्यो भनेको निर्वाचन प्रयोजनका लागि? कहिले निर्वाचन प्रयोजनको निम्ति हुन्छ, कहिले गठबन्धन बनाएर सरकार गठनको प्रयोजन हुन सक्छ, पनि प्रारम्भिक हुन सक्छ, कहिले राष्ट्रिय मुद्दाहरूमा हुन सक्छ। यस्ता अनेक विषयवस्तुमा हुन सक्छ। तर के हो भने चाहना र भावनाले मात्रै तुरुन्तै परिणाम दिँदैन। किन भन्दाखेरि एकताको कुरा रट्ने, तर एकता हुने कुरा चाहिँ मेरो स्वार्थमा मात्रै एकता हुन्छ भन्ने हो भने निहित स्वार्थीहरूको निम्ति चाहिँ नेकपा एमाले सबै कुरा चाहिँ त्याग निश्चित व्यक्तिको निम्ति गर्दैन। वामदेव गौतमले अब अर्को कुरा, कतिपय नेता हिजो कुन ठाउँमा थिए, आज कुन ठाउँमा छन्, हिजो के व्यवहार गरे, हिजो पार्टी फोर्नको निम्ति के गरेनन्, अब कहीँ पनि नभएपछि अनि मिठो कुरा चाहिँ शब्दमा बल्ल स्वरहरू फुरिन थालेका छन्। त्यसकारण मिठो शब्द मिठै हुन्छ, तर कहिलेकाहीँ हामी देख्छौँ नि, तितो औषधिलाई पनि मिठो लेपन लाएर अनि यो खाइयो भने चाहिँ भित्रको तितो थाहा नपाउने, बाहिरको मिठो मात्रै थाहा पाउने। तर नेकपा एमाले तितो मिठो सबै थाहा पाएको हुनाले गर्दा, सबै एक्सरे गरेर बसेको हुनाले, सबै एक्सरे गरेको हुनाले गर्दाखेरि पवित्र भावनालाई साथ दिन्छ, पवित्र कामलाई साथ दिन्छ। तर अरूको सेवा गर्नको निम्ति नेकपा एमालेको ढाडमा टेकेर नेकपा एमालेलाई कमजोर बनाएर, अझै भन्ने हो भने सकिन्छ भने सिद्ध्याएर अनि अरूको पाउमा आफ्नो शक्ति, नेकपा एमालेको शक्ति देखाएर अनि केही प्राप्ति गर्छु भन्ने हो भने त्यो दिशामा नेकपा एमाले लाग्न सक्दैन, तयार छैन। वामदेव गौतमले मध्यस्थता गर्छु भन्नुभएको छ। उहाँको रोल भनेको उहाँले राष्ट्रिय एकता अभियान चलाएर मध्यस्थता गरिदिने, अथवा उहाँको पनि होला, उहाँ पनि पार्टीकै मान्छे हुनुहुन्छ, अहिले नभए पनि मध्यस्थता गर्ने अथवा पार्टी एक गराउने कुरामा चाहिँ उहाँको सक्रियता अहिले मात्रै होइन, नेकपा जतिखेर चाहिँ विभाजनको मुखमा पुगेको थियो
त्यतिखेरदेखि नै उहाँले यो अभियान एक खालले चलाइराख्नु भएको छ। उहाँको अभियान अगाडि बढ्यो भने यसमा चाहिँ एमाले समर्थन गर्छ, ठिक छ तपाईँ अगाडि बढ्नुहोस् है, हामी पनि पछि छौँ, एकता चाहिँ गर्नुपर्छ भन्ने होला नि एमालेको, कि अब होइन हामी चाहिँ कम्युनिस्टहरूको चाहिँ राजा नै हो नेपालमा, अरू कम्युनिस्टहरू साना छन्, अरू चाहिँ हामीसँग आउनुपर्छ, लतारिएर आउनुपर्छ भन्ने हो एमालेको कुरा। एमालेमा त वामदेव कमरेडको आन्ध्रा आजदेखि जोडिएको हो र, तर उहाँलाई अहिलेको ठाउँमा केले पुर्यायो? उहाँ बिचमा हुनुहुन्छ नि, मध्यस्थता गर्छु भन्नुभएको छ। उहाँ अरूको गोटी बन्नुभयो, नितान्त आफ्नो निजी स्वार्थभन्दा बाहेक अरू कुरा देख्नु भएन। तर उहाँले चाहिँ कुनै स्वार्थ गरेर पछिल्लो समय केही लाभ त लिनु भएको छैन नि व्यक्तिगत त। अब अहिले उहाँको एकता अभियान त कहाँ छ भने वर्षमा एकचोटि अहिले उहाँसँग एउटा चिया खान बोलाएर पार्टी प्यालेसमा ल मेरो एकता अभियान छ भनेर भन्नुभन्दा बाहेक अरू के छ? तर तपाईँहरूलाई त एक हुने हो भने त एउटा राम्रो बहाना हो नि त। उहाँ पार्टी मिलाउनु परेन, मिलाउने हो। उहाँले त अस्ति नै पनि भन्नुभयो नि, भन्नुभएको छ नि, कामरेड प्रचण्डको उक्साहटमा म आत्मआलोचना पनि गर्नुभयो नि। बिगार्न समय बिग्रिसकेपछि त, बिगार्न समय बिग्रिसकेपछि आफ्नो अस्तित्व अब पहिचानको खोजीमा पुगिसकेपछि त अहिले प्रस्ताव गरेर के हुन्छ? भनेपछि वामदेव गौतम अहिले आफ्नो पहिचान खोज्दै हुनुहुन्छ राष्ट्रिय एकता अभियानबाट। पहिचान खोज्दै हुनुहुन्छ, अरूको शक्तिमाथि बुई चढ्न खोज्दै हुनुहुन्छ। त्यो पनि पवित्र उद्देश्य छ भने त हो। शब्दले मात्र पवित्र हुँदैन, व्यवहारले पवित्र हुन्छ। त्यसकारण शब्द पवित्र छ एकताको, हिजो पनि पवित्रै थियो, इतिहासमा पनि एकता शब्द पवित्र नै हो, भविष्यमा पनि पवित्रै रहन्छ। तर त्यो अनुसारको व्यवहार हुन्छ कि हुँदैन, खोजी त त्यहाँनिर हो। तर उहाँलाई आफैलाई लागेछ पार्टी विभाजनमा म पनि दोषी थिएँ भनेर उहाँले भन्नुभयो, त्यसैले म आत्मआलोचना गर्छु, आत्मआलोचित हुनुपर्छ, त्यसैले चाहिँ अगाडि बढ्न सकिन्छ भन्नुभएको छ। एमालेलाई त्यस्तो लाग्छ वामदेव गौतम दोषी हुनुहुन्थ्यो, त्यतिखेरको पार्टी विभाजनको कारक उहाँ हो भन्ने लाग्छ? लाग्छ मात्रै होइन, म आफै 3.5 घण्टा कुरा गरे। जुन बेला उहाँलाई रोक्नको निम्ति मै हुँ आफै 3.5 घण्टा कुरा गर्न। तर ओलीले त प्रचण्डलाई दोष दिनुहुन्छ नि। मुख्य प्रतिद्वन्दिता कोसँग हुन्छ हो नि। तर जड त खोजेर जड के हो पत्ता लगाउने कुरा नगरेर कहिले काहीँ मन्दिरमा देख्नुभयो घन्टी बज्छ तर बीचमा एउटा पेन्डुलम हुन्छ, त्यो पेन्डुलमले चाहिँ यता पनि ठोक्छ आवाज आउँछ, अर्कोतिर पनि ठोक्छ आवाज आउँछ। कसैले के गर्नुहुन्छ भने त्यो बिचको पेन्डुलम नभएको बेलामा बाहिरबाट केही चिजले ठङठङ हानेपछि आवाज आउँछ। त्यसकारण मेरो भनाइ के हो भने वामदेव गौतम त्यो पेन्डुलम बन्नु हुँदैन कसैको। पेन्डुलम बन्नुभयो, बन्नु त भयो नि त, पेन्डुलम बन्नु हुँदैन। र अहिले उहाँले साँच्चै अनुभूति गर्नुभएको छ भने हात उठाएर भन्नुपर्छ कि मैले विगतमा कमजोरी गरेँ। उहाँले त एमालेबाट पदमै रहँदा एमाले छोरे भन्नुभएको छ। म एमाले प्रवेश गर्न चाहन्छु, मैले एमालेबाट प्रवेशको अनुमति पाऊँ निशर्त रूपमा भन्न तयार हुनुहुन्छ? उहाँले आवेदनै हाल्नुपर्ने हो, भन्नु पर्यो नि त नेतृत्वलाई, निशर्त रूपमा म एमालेमा आउन तयार छु भनेर भन्नु पर्यो। अहिले भन्दै हुनुहुन्छ नि
इतिहासमा अशोक राई एमाले मैले बनाएको हुँ, त्यसकारण एमालेमा चाहिँ म फेरि पनि चाहिँ ठाउँ पाउँछु भनेर भन्दै हुनुहुन्छ नि, भनिराख्नु भएको छ। थुप्रै नेताहरूले भनिराख्नु भएको छ। सङ्कटको बेलामा सङ्कट सिर्जना गर्ने सजिलो भयो भने, सङ्कटबाट निवारण भयो भने, सङ्कटको बेलामा म भगुवा, सङ्कट सिद्धियो त्यस कारणले म अगुवा बन्न पाऊँ भन्यो भने के हुन्छ? कसम खाएका हुन्छौँ, जस्तो सुकै सङ्कट आयो भने पनि सामना गर्न तयार हुन्छौँ, शपथ खाएका हुन्छौँ, प्राण दिनु परे पनि म तयार छु भनेको हुन्छ। अनि त्यो शपथ चाहिँ खास खास बेलामा चाहिँ बिर्सिने, अवसरको लागि कहाँ कहाँ कुद्ने, अनि अलिकति अप्ठ्यारो स्थिति भयो भने भाग्ने, अनि सजिलो स्थिति भयो भने, निजी रूपमा अप्ठ्यारो भयो भने फेरि चाहिँ। तर अहिले एमालेको लोकप्रियता त्यस्तो बढेर एमालेमा आमूल परिवर्तन भएर उनीहरूले भनेको जस्तो केपी ओली हिजो प्रतिगमनमा लागेको भएर अहिले अग्रगमनमा लागिसकेको भएर यस्तो कारणले फर्किन खोजेको जस्तो देखिँदैन नि। तपाईँले भनेको जस्तो अब आफूलाई निजी केही समस्या भएर फर्किन थाल्यो भने पनि अरू एमालेमा ठुला अवसरहरू फेरि देखिए बाहिर बसेर हेर्दाखेरि त्यसले फर्किन खोजेको हो भन्ने जस्तो त देखिँदैन नि त। कहाँ छ? आफ्नो ठाउँ काङ्ग्रेसमा खोज्नु भएको छ। अहिले त स्थानीय चुनावले गठबन्धन गरेर काङ्ग्रेसले लिने कुरा त फाइदा लियो नि। आफ्नो भविष्य काङ्ग्रेसमा देख्नुहुन्छ, अनि आफ्नो भविष्य माओवादी केन्द्रमा देख्नु भएको छ कि भगुवा यसमा देख्नु भएको छ? उहाँले त यसको निम्ति गीत सित लेखेर के चुनावमा सबै कुरा गर्नुभयो, गर्नुभयो नि त। नेकपा एमाले एक्लै गठबन्धनसँग सामना गरेर आफ्नो जनताको बीचमा पहिचान, पद, जनताको बीचमा अभिमत बनाएर अगाडि बढ्दैछ। त्यसकारण नेकपा एमाले त आह्वान गरिरहेको छ, आह्वान गरिरहेको छ, नेकपा एमालेमा आउनुहोस्, पार्टी प्रवेश गर्नुहोस् भन्ने आह्वान छ। पार्टी प्रवेश गर्नुहोस्। र कतिपय हामीले विधानमै राखेका छौँ, पुराना कमरेडहरू आउनुभयो भने स्वागत छ, स्वागत छ। 0 आवरदेखि होइन, तर के हो भने पहिला आफ्नो स्वार्थ अगाडि राख्ने अनि त्यसपछि आउँछु भन्ने हो भने। हामी अन्ततिर छौँ पण्डितज्यू, अन्ततिर चाहिँ म फेरि त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। नेकपा एकीकृत समाजवादीले 2वटा मात्रै शर्त राखेको छ गठबन्धन गरेर चुनावमा जानका लागि, पार्टी एकीकरण होइन। त्यो 2टा शर्त भनेको एउटा पार्टी स्वीकारिनु पर्यो, अर्को भने केपी शर्मा ओलीले गरेको संसद विघटनको समीक्षा गर्नु पर्यो। संसद विघटन गलत थियो भनेर आत्मालोचना गर्नु पर्यो भन्ने होइन, समीक्षा गर्नु पर्यो। समीक्षाले त जे पनि नतिजा दिन सक्ला। यी 2टा शर्त राखेको छ। एमाले आफूले राख्ने शर्त बाहेक यी 2टा शर्त, आफूले राख्ने अथाह शर्तहरू हुन सक्लान् माधव कुमार नेपालको पार्टीसँग, यी 2टा शर्त स्वीकार्न सक्छ किन एमाले? एमाले गठबन्धनको निम्ति साझा कुराहरू आउँदा छलफल गरेर निष्कर्षमा पुग्न सक्छ। तर कुनै पनि पार्टीको नेकपा एमालेसँग जोडिएर पहिला नेकपा एमाले मेरो शर्त मानोस् अनि त्यसपछि मात्रै गठबन्धन गर्छु भन्ने हो भने यस्ता शर्तहरू नेकपा एमाले स्वीकार्न तयार छैन। लडाइँमै भएको हुनाले यी शर्तहरू राखिएका होलान्, पछि कमन ग्राउन्ड त खोजिन्छन् होला नि त पार्टीमा। त्यसैले गर्दा पहिल्यै शर्त राखेपछि पहिल्यै ढोका बन्द गरेपछि अनि छलफलको कहाँ बाटो हुन्छ? छलफल त खुला हृदयको साथ बिना शर्त सहित छलफल सुरु हुन्छ र त्यतिखेर केही अप्ठ्यारो भयो भने त्यतिखेर कुनै कुरा नेकपा एमाले
नेकपा एमालेलाई जायज लाग्यो भने त्यो स्वीकार्न सक्छ र अरूलाई लाग्यो भने नेकपा एमालेको कुरा स्वीकार्नुपर्छ। तर नेकपा एमाले पनि शर्त अगाडि राखिरहेको छैन, तर अरूले शर्त सोझ्याएर अनि अहिले त गठबन्धनभित्रै हुनुहुन्छ नि त, गठबन्धनमा के शर्त राख्नु भएको छ र? हस्, हामी अन्तमा त्यस कारणले गर्दा नेकपा एमाले सहकार्यको निम्ति, एकताको निम्ति र निश्चित विषयवस्तुहरूमा चाहिँ साझा बनेर जान तयार छ, तर कसैको शर्त थोप्रेर भारी बोकेर नेकपा एमाले अरूको भारी बोकेर हिँड्न तयार छैन। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, आज हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग किन अलपत्र परेको छदेखि वाम एकता गठबन्धनसम्मका विषयमा रहेर नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डितसँग कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।